यति बेला कथा वाचन गर्न लाग्दैछु विशाल बाबु बस्नेतको कथा बुहारो। विशाल बाबु बस्नेत धरानमा बस्नुहुन्छ। यो कथा बाह्रखरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सफल कथा रहेको छ। अब भने कथा वाचन गर्न लाग्दैछु विशाल बाबु बस्नेतको कथा बुहारो। फाल्गुण शुक्ल पञ्चमीको दिउँसो अलिकति फुर्सदमा भित्तेपात्रो हेर्दै औलामा दिन गन्दैछ दशरथ। तिथि घटेकोले 5 दिनपछि द्वादशी छ, सुफरका द्वादशी। देवीको भाकल गरेको छ उसले यसपालि। रातभर जागराम भई व्रत बसेर भोलिपल्ट मन्दिरमै पुगेर देवीको चोखो पुकारा गर्नु छ। जनै खोइ त, जब एउटा जनै पनि ठिक ठाउँमा राखिँदैन उसको। कुनै पोको पन्तुरो बाँधिएको हुन्छ कहिले त, कहिले भने स्वास्नी मोनिकाले कपाल पो बाँधिदिएकी हुन्छ। उसलाई दिक्क लाग्छ। जनै भेटेपछि बल्ल ढुक्क हुन्छ ऊ। 5 दिनदेखि नकाटिएको दारी र महिना दिन भइसकेको जिङ्रिङ्ग कपाल छाम्छ अनि हतारिँदै दारी मिलाउन सैलुनतिर जान्छ। एकादशीको घाम अस्ताएपछि चोखो पानीले नुहाएर एक थोपा पानी पनि नपी व्रत बस्छ ऊ। राति कथा वाचन गर्न चञ्चले केटी आएकी छे। उसलाई ठुलो बुबा भन्छे र व्रत विधि समेत सिकाउँछे जान्ने भएर। एकाग्र भएर हात जोडेर बस्छ, पुच्ची पढ्छे। तहाँ उपरान्त तपस्वी द्रौपदीले कठोर यज्ञ गर्नुभयो। उहाँको यज्ञ भङ्ग गर्न महादेवी सुफरकाले गैँडा रूप धारण गर्नुभयो। तर उहाँको मायाजाल बुझी द्रौपदी देवीले घोर हुकार गर्दै कहनुभयो, पञ्चपुरुषकन बसमा राखी सृष्टि कर्म गरेकी र जुवा विषय थाप्याका बखत मेरा तेजले जुवाडेहरू भस्म भइगएका र मेरो सर्वाङ्ग गोचर गर्न खोज्ने पापीका चक्षुहरू मेरा यश र कृतिले उत्तिखेरै रिट्ठा भएका हुँदा म नै पूज्य देवी हुँ। उपरान्त देवी दुवैमा को पूज्य भनी 4 दिन 3 घडी एक पला सङ्ग्राम भएपछि स्वर्गकी महारानी अहिल्या प्रकट भई कहनुभयो, तिमीहरू दुवै उपासिका हो, दुवैको तपस्या उपासना र साधना म जान्दछु। को पूज्य भनी जान्न आगे म जो कहन्छु सो मान। कुमेरु पर्वत विषय तिमीहरू दुवै योनि अर्पण गरी जाऊ। द्वादशीका दिन सर्वपूज्य एक योनि रसाउने छ। रसात सिञ्चित भई सहर्ष वृक्षहरू जागी पुष्पादि फुली सारा जगत मनोहर भई तमाम जलचर थलचर वायुचर सम्पूर्ण प्राणीकन सहारा मिल्नेछ। सोही योनिकन कुण्डेश्वरी कहलाइनेछ। कुण्डेश्वरीकन गरिने व्रतको फल रोग कष्टादि हरण हुने, यस बढ्ने सन्तान र पत्नीको आरोग्य आयु तथा उनका कृपाले। कथा सुन्दा सुन्दै रात टर्छ। नियम अनुसार रातभरिमा 5 पटकसम्म दोहोर्याए पनि हुन्छ, तर कथा वाचन तथा श्रवण बाहेक अरू कर्म निषिद्ध छ। छ्याङ्ग उज्यालो हुँदासम्म 32 अध्याय 3 फेर वाचन गर्छन् ऊ, मोनिकाको भाइ र छिमेकी सानी केटी मिलेर। बिहानैको पोथीको कक सुरु नभई उठेर पत्नीलाई उठाउन जान्छ। ऊ ओछ्यानमा हाई काट्दै हुन्छे। कागती पानी हातमा राखिदिन्छ। आँखा तिर्मिराउँदै मोनिका उठ्छे। पहेँलो धोती मात्र बेरेको जनै कानमा राखेको पतिलाई देखेर ऊ बुझ्छे र यत्रवत खुट्टा उसका अघिल्तिर झारिदिन्छे। खुट्टामा निहुरिएको पतिको शिरलाई स्पर्श गर्छे। दशरथको शिरमा रातो फेटा कसिएको हुन्छ, उसको विवाहको निशानी। त्यसै फेटालाई मिलाएर फुर्को कान्नेर पुर्याइदिएर सुस्तरी भन्छे, दशरथ रातभरि सुतेनौ? जवाफ दशरथले नभने पनि मोनिकालाई थाहा छ। पत्नीको आयु बढाउन कुण्डेश्वरीको व्रत बस्ने परम्परासँग ऊ अभ्यस्त छे।
उसलाई यस्तो प्रथा खासै चित्त बुझ्दैन, तर पनि उसले केही पनि गर्न सक्ने होइन, न त दशरथले नै। हुन त मोनिका घरिघरि व्याख्या गर्छे, कुण्डेश्वरी कहाँ देवी हो र, देवी बनाइएको हो। ती कल्पित कुरामा कति विश्वास गर्छौ यार, तिमीले व्रत बसेर मेरो आयु बढ्छ रे। मोनिकालाई थाहा छ कसैको इच्छाले यो प्रचलन हट्ने होइन। त्यसै गरी कुबेर, भीम, परशुरामहरू पनि व्रत बसेकै छन्। उनीहरू पनि निराहार सुपर्खाको योनि पूजाको लागि आफ्नो नजिकको पर्वत चढ्छन्। पर्वत नभए कुनै ढिस्कोरो पुग्छन्, केही नभए गोरुको गोबरले सानो पहाड बनाई त्यसको टुप्पोमा योनिको कुण्ड कुद्छन्। तर यसपालि कुण्डेश्वरीको मन्दिर नै जाने भाकल राखेको छ दशरथले। मोनिकाले कुनै नाइनास्ती गरिन, मोनिकालाई कारण थाहा छ। दशरथ हतार हतार नुहाई धुवाई गरेर मोनिकालाई फेरि एकपटक ढोगेर निस्कन्छ। बाटोभरि व्रतालुहरू भेटिन्छन्। पूजा सरजाम बोकेर उकालो चढिरहेका वृद्धहरू, भिर्ने झोला पिठ्योमा बोकेर ठमठम्ती हिँडिरहेका युवकहरू, आफ्नो छोरोलाई पोको बोकाएर आइरहेका दवैसीहरू। चौतारोमा पुगेर दशरथ रोकिन्छ। उसको मनमिल्ने साथी रुबिटोलको हरि हो। एकछिन कुर्छ हरिलाई। नयाँ फेटा गुथेर नयाँ लुगा टल्काएर ठाँटिएको हरि भर्खरको बेहुलो जस्तो देखिन्छ। विदेशका अनेक कुरा झिक्न थाल्छ ऊ। उसकी श्रीमती मलेसियाबाट आएकी रहेछ, त्यसैले उसको सान बढेको छ। दशरथ हरिलाई सोध्छ, अनि ससुर आएनन्? ऊ भन्छ, यसपालि सक्नु भएन, नत्र किन नआउनु नि, दम बढेकोले सासूले गाली गर्नुभयो, जानु पर्दैन भनिदिनु भयो। एकछिन उकालो चढ्दा दशरथलाई पनि दम बढेझै हुन्छ। सास थामेर बिसाउँछ। निधारको पसिना पुस्छ। डिलबाट तल हेर्छन् हरि र दशरथ। शिक्षक लखन छोरीलाई अघि अघि लाएर आएको देख्छन् उनीहरू। मन्दिरबाट रीतानगरको बाटोमा दुईजना अधवैँसी उमेरका ठिटीहरू रमाउँदै गाइरहेका हुन्छन्। एमरी चेकेरा हाँस्दै बोल्दैमा के नै हुन्छ र। हरि, दशरथ र लखन त्यतातिर हेर्दैनन्। अगाडि हेरेर पिच्च थुक्दै लखन छोरीलाई भन्छ, त हिँड्दै गर, हामी। छोरी के खोज्छेस् कानी आँखो भने चाहिँ टुई टुई हिँड्छे। पूजनादिका नियमित कर्महरू हुँदै जान्छन्। योनिको प्रतिमामा पुष्पम, अर्घ्यम, नैवेदम, अर्पण तथा 3 फन्का परिक्रमा लगायतका विधिहरू गरिसकेपछि पनि दशरथ प्रतिमा अघिल्तिर झुकेर बस्छ। उसका सहव्रतालुहरू आफ्नै पुरुषे लवजमा पुरुषार्थका विभिन्न भाँतीका गफहरू गर्दै मन्दिर बाहिर हाँस्न थालिसकेका छन्। दशरथ हातमा जनै लिएर साइलो औँला र बुढो औँलाले पटक पटक जनैलाई सार्दै पुकारा गर्दैछ, सानो तर गम्भीर आवाजमा। 3-4 पटक पुकारा दोहोऱ्याइरहेको उसलाई शत्रुघ्नले देख्छ र छेउमा आएर बस्छ। पुकारा सकेर आँखा खोलेपछि सोध्छ, के भो दशरथ काका, किन उदास छौ? शत्रुघ्न खोल्सा घरकी जेठी छोरीसँग जोइल आएको थियो। खोल्सा घरकी जेठीले मोनिकालाई नातामा काकी भन्नुपर्ने, तर उमेरले मोनिका भन्दा धेरै जेठी। जे होस्, दशरथले पनि शत्रुघ्नलाई भतिजो बुहारो मान्नु पर्थ्यो। शत्रुघ्नलाई पनि सबै थाहा छ। गाउँभरि नै दशरथको कुरा काटिने गर्छ। शत्रुघ्न छेउमै आएर भन्छ, कति चिन्ता लिन्छौ काका, तिम्रो मात्र दोष पनि होइन। शत्रुघ्नको त छोरो पनि हलक्कै पढेको छ। जुङ्गादेखि बस्न थालेको छोरो लजाउँदै आएर दशरथलाई ढोक्छ। शत्रुघ्नको त छोरै बिहे गर्ने बेला भइसक्यो। मन कुडिन्छ दशरथको।
दशरथ शत्रुघ्नलाई भन्छ, लौ हेर यो कस्तो बन्दा सप्रे चाहिँ सप्रेछ, अनि कोही केटी माग्न आएका छैनन् त? शत्रुघ्न छोरोलाई मुसार्दै भन्छ, एउटी आएकी थिई, भर्खर जागिर खान थालेकी, राम्रै केटी थिई, तर 5 इन्चको हिल लाएर नि यसको कुमकुम पुगी धेर अग्लो भयो भनेर मानिन। शत्रुघ्न बढेको बढै गरिरहेको छोराको उचाइप्रति स्ट्रिक्क पर्छ, खुइएको एक सुस्केरा हालेर थप्छ, कोही न कोही त आउला नि उठ जस्ती। खै शत्रुघ्न आफ्नो त के हो के? लामो सुस्केरा फाल्छ दशरथ। 8 नभए नि 7 वर्ष भयो होला ऊ मोनिकाको घरमा धुमधामसँग विवाह गरेर भित्रिएको। त्यस दिन लजाउँदै सुहाग रातमा उसले आफूलाई मोनिकामा सप्रेम समर्पण गरेको थियो। बिहे अघि नै उनीहरू यस्ता प्रेमिल जोडी थिए, देख्नेहरू समेत चखेबी चखेवा भनी जिस्काइ टोपल्थे। 4थो सालसम्म पनि मोनिकाको महिनावारी नरोकिएपछि बिस्तारै दशरथका ससुराले टाउको हल्लाउँदै चाहिने जो अब त नाति नातिनाको मुख हेर्नु पाए हुने हो भनेर बुहारोलाई सम्झाएका थिए। यसपछि अनेकौं औषधि मुलो र चिना जोखाना त गरेकै हो, तर कसै गरी मोनिकाको गर्भ बसेन। त्यसपछिका वर्षहरूमा सासु ससुराको गनगन चञ्चन बढेको थियो। कामस्ताउन्जेल फेरि कथा वाचन हुन्छ। साङ्गे सकेर फर्कने बेलामा पनि सुफरका योनी सामु शिरले ढोगेर दशरथ बोल्छ, हे माता, मोनिकाको कोख भरिदेऊ, मेरो प्रियको वीरता राख्देऊ, जाए जन्म हुनासाथ कालो पोथी चढाउँछु, चोखो नितो गरेको छु, तिम्रो शरणमा परेको छु, हे जग जननी, कुनै गल्ती भए क्षमा कबुल, मेरो पुकारा सुनिदेऊ। द्वादशी व्रतको कुनै फलिफाप हुँदैन। महिना दिनपछि मोनिका पर सर्छे। सारा काम भ्याएर उसको शयन कक्षमा बसेर हातखुट्टा मालिस गरिदिन्छ अनि अलिकति निहुरिएर दशरथ भन्छ, हजुरलाई एउटा कुरा भन्न मन थियो। टाउको मुसार्दै मोनिका भन्छे, अब के को फरमाइस हुन लाग्यो दसु तिमीलाई? कि बाहिर जानु पर्यो? त्यसो होइन, अब जति गर्दा नि हजुरको गर्भ बसेन, एकचोटि दुवैजना अस्पताल गए पो थाहा हुन्थ्यो कि। तल्ला घरको भिनाजुले पनि हिजो त्यस्तै सुनाउँदै थियो। अरे तिमी पनि 12-27 सल्लाह सुन्छौ। अब मेरो केही खराबी भए हरेक 28 दिनमा पर सर्थे त। स्तनहरू हेर भरिएला छन्, खानपानमा ख्याल राखेकी छु। मोनिकाले उसको आत्मसम्मानमै ठेस पुगेको ठान्छे, त्यसैले पनि भो छोड्देऊ भनेर अर्कोतिर ढल्किन्छे। मोनिकाको सेतो ढाडलाई सुमसुम्याउँदै दशरथ सम्झन थाल्छ बुहारतनका दिनहरू। 2 साल अगाडि मोनिकाले बढुवा भएको र भत्ता थपिएको अवसरमा एक जोर कमिज सुरुवाल र सेतो गलबन्दी किनेर आफै पहिराइदिएकी थिए अनि उसका नसमेटिएका दारीको प्रवाह नगरी चप्प मय खाइदिएकी थिए अनि तिनै दारीलाई बिस्तारै नदुख्ने गरी तान्दै भनेकी थिए, तिमीलाई पनि म मेरै अफिसमा राख्छु। एउटा नखरमाउलो काममा अलिक अल्छी छ, त्यसले छाड्यो भने, होइन भने पनि हाकिमनीलाई भनेर नयाँ पद निकाल्न लाउँछु। तर न नखरमाउलोले छोड्यो न नयाँ पद नै निक्लियो। आखिर दशरथ सीमित भयो गृहणमा। बिहान मोनिका नउठी भात पान्छा तयार पार्थ्यो, उसको टिफिन बक्समा हालिदिन्थ्यो अनि चिया र पाउरोटी बोकेर मोनिकालाई उठाउन जान्थ्यो। आङतान दैउ भन्थे, आज साँझ खाना नकुर्नु, म ढिलो आउँछु होला। दिनभरि भाँडा माझ्नु, लुगा कपडा धुनु, घर बढार्नु, सासु ससुरालाई चिया नास्ता खुवाउनु र अरू के घरायसी कामहरू सम्हाल्नु। नन्दोलाई काम हराउनु बेकार थियो। फुलको ठुङ्गा जसरी जतन गर्थे सासु ससुरा। हुँदै बाबु हुँदै अर्काको घर जाने जात, कति दुःख गर्छस्?
मोनिका ढिलो आउने जान्दा जान्दै पनि राति खाना पकाएर सासू ससुरा नन्दो देउरीलाई खुवाएर दशरथ भने कुरी बस्थ्यो। राति 10 बजे फोन गरेर पार्टीमा छु भनेर फोन राख्थे मोनिका। अन्त्यमा एक्लै खाएर जुठा भाँडा माझेर चिसो ओछ्यानमा पल्टिन्थ्यो। रातको कुनै घडीमा चुपचाप परतिर सरेर ठाउँ बनाइदिनु पर्थ्यो दशरथले। एकछिनमा गोडा चढाउँदै मोनिका उसलाई तान्थे र मनलागी चलाउँथे। मनमा नै दिक्क भए नि त्यस्तो देखाउन सक्दैनथ्यो। रमको रमरमले रमाएकी मोनिका उसैमाथि हाबी भइरहन्थे। थकित दशरथ 2 झपको निदाएर उठ्नु परिहाल्थ्यो। बिदाकै दिन पनि कता कता डुल्न गइबस्थ्यो। यस्ता फुर्सदमा उसलाई धुलेसौरको बिचैमा उसका गफालु साथीहरूसँग पिरो चटपटे र अमिलो पानीपुरी खाँदै जिब्रो फट्काइरहेको अवस्थामा देखिन्थ्यो। प्रेमकालको कुरा भने अर्कै थियो। दशरथको मन राखिदिनकै लागि पनि एकसरको चुरोट पनि तान्थी र तितो बियर पनि आँखा चिम्लेरै निलिदिन्थे। तर अचेल सुँगुरको कान, जिब्रो र राँगाको सुकुटी चपाउँदै चुरोट र बियर तानेको त सपनामा मात्रै देख्छ ऊ। उही ससुराको गनगनहरू सल्काएर पिउँछ अनि नन्दोका घोचपेस र तीखा वचनहरू चपाउँछ। गनगनलाई सल्काएर पिउने अनि वचनलाई चपाउने सोच्दा झस्स स्कुले कालको एउटा कथाकार साथी दिमागमा उदाउँछ। उसको नाम सम्बकर थियो। स्वैर काल्पनिक कथा हाल्न पारङ्गत थियो। पाङ्ग्रे र पाङ्ग्राहरू भन्ने कथा बान्की परेको, रसिलो र तन्काइएको थियो। पुरै कथा नसम्झे पनि दशरथ त्यसको सार सम्झिन थाल्छ। प्राचीन रथ, त्यसका 2 पाङ्ग्रा, सानो र ठुलो, सम्बकरकै शब्दमा छोटा र बडा। छोटाको सतहभरि घिसारिँदा अनेक उबड खाबडहरू बनेका थिए। कतै त गहिरो दर खरिएको पनि थियो, बडा भने सिङ्गारिएको। सम्बकरको कथामा पाङ्ग्राहरू बोल्ने, व्यवहार गर्ने र तर्क गर्ने हुन्थे, दन्ते कथा वा किंवदन्ती जस्तो। बडा घमण्डी भएर भन्थ्यो, सबै भार थाम्ने ऊ मात्रै रथको भर हो। यस्तैमा एक दिन छोटा पाङ्ग्रा हरायो। फुस्किएर कतै छुट्यो वा अल्छिएर कतै अड्कियो। रथ त डेक चल्नै मानेन। अनि पो थाहा भयो, जतिसुकै बिब्ल्याटो किन नहोस्, रथका लागि 2 पाङ्ग्रा चाहिने रहेछ। खोज्दै जाँदा चमेरे गुफामा फेला पर्यो छोटा। चमेरे गुफा सम्बकरका हरेक कथा, कविता र चुटकिलाहरूमा अनिवार्य हुन्थे, कतै न कतैबाट घुसाइहाल्थ्यो। रथमा फेरि गाँसिन मानेन छोटाले। अन्ततः पाङ्ग्रे कुकुरको मध्यस्थतामा वार्ता भो, मिडाए कुरा सुनायो पाङ्ग्रेले। बडामा दुर्लभ विशेषता होलान् त छोटामा अद्भुत क्षमता छन्। बडाका गुणहरू जस्तै छोटाका ज्ञानहरू पनि चाहिन्छ दशरथलाई। उपरान्तको यात्रामा यो रथ न बडाको दम्भमा दगुर्छ न छोटाको जिद्दीमा रोकिन्छ। 2का भिन्न गुण छन्, ती भिन्नै रहन्। क्षमता पृथक छन्, पृथकै बसुन्। चाल र सुस्तता नमिलिराखोस्, तर गति असमान नहोस्। 2को मिलोमतोमा सन्तुलित भएर एकसाथ चलोस् यो रथ र युवा अघि बढिरहोस्। पाङ्ग्रेले पाङ्ग्राहरूलाई मिलाइदियो। जम्मै केटाहरूले तारिफ गरेका थिए कथाको र सम्बकरको। पाङ्ग्रा र रथको बिम्ब सबैले बुझेकै थिए। गुरुहरूले मात्र होइन, गुरुमाहरूले पनि सम्बकरको प्रशंसा गरेका थिए। मोनिका एक निद्रा बिताएर लामो सास फेर्छे। छटपटीमा बटारिरहेको दशरथलाई हेर्छे र हराउँछे, जाउसु त अब। दशरथलाई राम्ररी निद्रा पर्दैन। यो समाजसँग चिर परिचित छ ऊ।
वर्षौँ पुस्तौँ अझ भनौँ युगौँदेखि भोगिँदै आएको, देखिँदै आएको, सहिँदै आएको र मानिँदै र धानिँदै आएको प्रथासँग उसलाई कुनै गुनासो पनि छैन। उसका पिताले भोगे, कदाचित जन्मिएमा उसको छोराले भोग्नेछ। पिताको मृत्यु भएको 5 महिनामा आमाले पोइ ल्याएको उसलाई हिजो जस्तो लाग्छ। झड्केलो बाउका झटाराहरू सहेर उसले बाल्यकाल गुजारेको थियो। यदि बाउको ठाउँमा आमा मरेकी भए उसको बाउलाई कोही स्त्रीसँग बोल्न समेत गाह्रो हुन्थ्यो। हेर हेर नकचरो स्वास्नी मरेको साल नबिती वैश चढेको, लोग्ने मान्छेको नसामा रगत चढेपछि इमान इज्जत कहाँ सम्झिन्छन् र भनेर बसी खानु दिन्थेनन्। कहिलेकाहीँ समाचार सुन्छ, विश्वमै 70% राष्ट्र प्रमुखहरू उनीहरू छन्। भए जति देशका, नदीका, हिमालका, पुलका, महलका नामहरू नारीजन्य राखेका छन्। अलिअलि समानताको कुराहरू उठेर के गर्नु? विभिन्न खाले सहरी गोष्ठी र भेलाले पनि के नै हुँदो रहेछ र? मूलतः सोचाइको गहिराईमा नै असमानता कायम छ। दशरथको सम्झनामा फेरि सम्बकर आउँछ। त्यस्तो विद्रोही विचार बोक्ने र क्रान्तिकारी कथा लेख्ने केटो पनि आफूलाई लेखक भन्दैनथ्यो। सुरुमा पुरुष लेखिका भनेर कापीमा लेख्थ्यो, पछि त लेखिका शब्द नै न्युट्रल भनेर लेखिका मात्रै भन्न रुचाउन थाल्यो। उजस्तै कविहरू कवियत्रीमा सान पाउँछन्, नेताहरू नेत्री भनेर अघि सर्छन्, शब्दहरूमा एकरूपता भनेर पुरै नारीजन्य शब्दहरू जस्तै शिक्षिका, सञ्चालिका, वाचिका, अध्यापिका, परिचारिका, निर्देशिका, प्रशासिका, सेविका जस्ता शब्दहरूलाई प्रचलनमा ल्याइएको छ। यी शब्दहरूमा साझा परिचय मिल्छ भनेर सबैको दिमाग भुटिसकेको छ। फुटबल, क्रिकेट, जुडो, म्याराथन जे पनि उनीहरूलाई साझा मानिदिनुपर्ने, उनीहरूको प्रतियोगिता सबैले हेरिदिनुपर्ने, पुरुषको प्रतियोगितालाई चाहिँ पुरुष फुटबल च्याम्पियनसिप भनेर उपसर्ग जोड्नुपर्ने, खास चासो र चर्चा नै नहुने। सोच्दा सोच्दै पिसाबले च्याप्छ। दशरथ उठेर शौच गर्न जान्छ, त्यही पनि पिसाब बगाउँदै सोच्न थाल्छ। विमानस्थलदेखि चिडियाघर, पार्कदेखि पाठशाला, सपिङ मलदेखि सिनेमा हलसम्म कहीँ छन् पुरुष मैत्री शौचालय। कमडहरू ढ्याप्रा छन् अनि युरिनलहरू साना र होचा। प्रकृतिले समेत कति सजिलो बनाइदिएको छ त उनीहरूलाई। टुसुक्क बस्यो भइहाल्यो। मोनिकासँग प्रेमकालमा यसो स्विमिङ पुल र खेलकुद घरमा गएको बेला छातीका गुचमुचिएका रौँ, भात्त निस्किएको भुँडी र कामले गोलिएका पाखुराहरू सकसले लुकाउँदै लुगा फेरिरहेका युवा र बुढाहरू उसले देखेको थियो। अझ कति स्त्रीहरू त कस्ता बेविचारी हुन्छन्, सम्झँदै आङ सिरिङ्ग हुन्छ उसको। समाचारमै कति आउँछन् यस्ता कुरा। चाहेको पुरुषलाई जुनै ठाउँमा होस्, जुनै मौकामा होस् भोग्न सक्छन्। भोग्न मात्र होइन, गर्भाधान नै गरिदिन्छन्। जन्माउने हामीले हो, दुध खुवाउने हामीले हो, तिमीहरूलाई के को खसखस? ठालुहरू नै यस्तो तर्क गर्छन्। गत सालको कुन वैज्ञानिक सम्मेलनमा हो वीर्य प्रशोधन गरेर कालान्तरसम्म राख्न मिल्ने र चाहनेले सजिलै उपभोग गर्ने महत्त्वाकांक्षी योजनालाई पारित गरिदिए। त्यो सफल भए पुरुष जाति झन् कति निकम्मा र निम्छरो हुँदो हो सोचेरै प्याक्क हुन्छ घाँटी। भान्सामा गएर पानी पिउँछ। बत्तीमा टल्किएको उनीहरूको पहिलो तस्बिर देख्छ। मोनिकाको छेउमा लाज भन्दा नि डरले उभिए जस्तो दशरथ। बिहे हुने पक्का भएपछि कुनै क्याफेको छतमा खिचेका थिए त्यो फोटो। मोनिका फोटोमा पनि आकर्षक छे। त्यो बेला त झन् वैशालु थिए।
घरधन्दा र चुल्हो चौकोबाट फुत्किएर यसो मेलापात जाँदा मोनिकासँग देखादेख त हुन्थ्यो, तर बोलीचाली भएको थिएन। मोनिकाका अरू साथीहरू छोटो स्कर्ट र टिमिक्क हुने पारदर्शी टी सर्ट लाएर चौतारोमा बसेर केटा जिस्काउँथे। तीमध्ये पनि सबभन्दा छुच्ची थिई ऊ छुट्टिएका दाँत हुने कालो भडकी केटी। दन्तकाली भन्थ्यो दशरथ उसलाई मनमनै। त्यसलाई देख्यो कि दशरथ लुसुक्क बाटो मोडेर भाग्थ्यो, तर त्यो दिन भने झोलुङ्गे पुल तर्दै गर्दा तीखा स्तनले उसको कुम्मै ढेसिएर घोचिदिएकी थिई दन्तकालीले। अति भएपछि ऊ कराएको थियो, कस्ता छिल्लिएका दाउरीहरू तिमीहरूको घरमा दाजुभाइ छैनन्? तर जिब्रो फटकार्दै मुखैमा जवाफ दिइहाली त्यसले, दाजुभाइ भएर के गर्नु सोल्टी, छम्मरु छैन। हो त्यही दिन मोनिकाले त्यसलाई चुल्ठोमै समाएर थर्काएकी थिए। सबै मिलेर मोनिकालाई जिस्काए पनि मोनिकाले सबको मुखमा बुझो लगाउँदै आइन्दा त्यस्तो नगर्न धम्की दिएकी थिए। कर्के आँखाले दशरथलाई हेरेर मोनिकाले पो माफी मागेकी थिए। प्रेम पर्न के बेर, फक्रिन के बेर। मोनिका र दशरथ घरबाट लुकी लुकी घुम्न थाले। अनि एक दिन आँटै गरेर घरमा कुरा राखी मोनिकाले। उसले त पढाइ पनि सकेकी, जागिर पनि सुरु गरेकी। कुरा पारित भइहाल्यो। उपरान्तका वर्षहरू दशरथ सम्झिन पनि चाहँदैन। विवाह पूर्वकी मोनिका कति रोमान्टिक थिई, कति मिस गर्थी उसलाई। तारान्तार उसका कुराहरू सोध्थी, केही परे तुरुन्तै आइपुग्थी, 5 मिनट त गमाल गर्थी। उल्टी फेर्दै लामो सास तान्छ दशरथ। दमित इच्छाहरू फुकाउन खोज्छ, आखिर निद्रा परेको छैन। एकछिनलाई केही मिठो सोचमा खोज्छ, सोचिन्जेल रमाइलो लाग्छ। मोनिका र दशरथ कतै घुम्न निस्केको, सासु ससुरा नन्दो देउरीलाई छोडेर तिनीहरूका घोचपेस र तीखा वचनबाट टाढा गएका इलानीका अलैची घारीमा कालो जिन्सको सर्ट अनि कालै जिन्सको प्यान्टमा दशरथले फोटो खिच्न खोज्दा मुख चुच्चो पार्दै सेल्फी भन्दै मोनिका उसको छातीमा टाँसिएकी। कालो कपडा त मोनिकालाई पनि मनपर्ने हो। प्रेमकालमा भन्थे, तिमी गोरो मान्छे कालोमा कस्तो खुल्ने है। त्यस्तो विवाह पूर्वको आकर्षण कहाँ गयो होला। अहिले त उही खुइलिएको स्वेटर र भङ्लाङ्गे सुरुवाल उसको भान्से चिनारी भएको छ। हुन पनि एकचोटि साथीहरू माझमै मोनिकाले परिचय गराएकी थिए। उनी चाहिँ हाललाई गृहणो छन्, गृहमन्त्री। खप्तरी धाम पोहोर हो कि परार साल मोनिकाले ठुलै ग्याङ लिएर गएकी थिए। अनेक खालका तस्बिरहरू खिचेका थिए उनीहरूले। दुखेका खुट्टामा तेल तताएर मालिस गर्दा दशरथलाई एकैचोटि सोधी टोपलेकी थिए, अर्को पालि जान्छौ त? तर त्यस्तो अर्को पालि के आउँथ्यो। पार्वती नगर, उर्वशी कुण्ड, यशोधरापुर कतै जाँदा पनि अनेक बहाना गरेर टारिदिए। तिमी सक्दैनौ रे, हिउँ परेकाले गाह्रो हुन्छ रे। यो पालि धेर केटीहरू भए रे, अर्को पालि 2 जना जाउँला रे। उफ। फेरि उल्टो फेरेर सोध्छ, आफ्नो जन्मदिने आमा र हुर्काउने बाबु छोडेर पराया घर जानुपर्ने यस्तो कुचलन कसले चलायो होला। त्यसलाई भेट्न पाए त लात्तै लात्ताले बजार्ने थियो ऊ। चोक चौतारोमा छिल्लिएका केटीहरूलाई सुसिल्दै छम्मा भन्दै जिस्काउन पाउनु अनि बरु केटाका घरमा लैजाने चलन हुनु, उपरकुट्टी लाएर गनाउने मजा फ्यात्त फालेर स्वास्नीले ल्याएको दुधिलो चिया पिउनु। अहो, त्यस्तो भइदिए। यो कोल्टो र त्यो कोल्टो गरेरै राति कुनै बेला निदाउँछ ऊ। भोलि फेरि उसको बुहारतन्त उस्तै छँदैछ। त्यसको दिन मोनिकाको दाजुलाई लिएर उसकी चुलबुले भाउजू आउँछे। उनीहरूको साथमा एउटा
जुङ्गादारी चटक्क छोट्याएको, आस्था गालामा आँखो बिल्टो पर्ने अलिक काँचो उमेरको पुरुष पनि हुन्छ। दशरथले नमस्ते गर्दा ऊ असजिलो गरी मुस्कुराउँछ। त्यो अटबाङ्गे बुबाजु पनि यसो काम सघाउनु त परै जाओस्, उल्टो अराई गर्न थाल्छ। बाइत आएको छोरो भएर ठुलो पल्टिन थाल्छ। सारा काम दशरथ एक्लैको थाप्लोमा। यसो सघाइ टोपल्ने नन्द पनि भाउजूसँग झिस्कनमा व्यस्त हुन थाल्छ। चुलबुले र गफको भारी भाउजू खानपान गरेपछि त मोनिकाको भाइलाई तान्दै चल्तीकी गायिका काले माया गुराँस चोलीको चर्चित भाका गाउँदै कम्मर मर्काउन थाल्छे। कहिले गोरो मन पर्यो, कहिले कालो मन पर्यो, सासुलो टेकेपछि कान्छो छालो मन पर्यो। मोनिकाको दाजु अर्थात् दशरथको बुबाजु पनि इहिही गरेर हाँसिरहन्छ। भन्नुहोस् पनि के, चलेका गीतहरू नै त्यस्तै, व्यवहारहरू त्यस्तै, हाँसखेलका विषयहरू त्यस्तै। दशरथका त आफ्ना भाइ छैनन्। यसै पनि झड्केलो पोइ ल्याएकी आमा कहाँ अकल झुकल जान्छ ऊ, तर पनि मनमा नै सोध्छ मोनिका त्यस्ती खालकी छैन। सारा भाडा बर्तन स्याहार्दै गर्दा पनि बैठक कोठामा मोनिकाकी भाउजू र भाइको उत्पट्याङ उल्ली बिल्ली सिल्ली कुराहरू कति त पचाउन नसकिने गरी भान्सा कोठासम्म आइपुग्छन्। राति अबेरसम्म मोनिका पनि उनीहरूकै कुरामा ताल मिलाउँदै बस्छे। दशरथ एक्लै काम सकेर सुत्छ। बिहान उठेर सबैजनाका लागि चिया खाजा तयार पारेर बैठक कोठामा बस्दा उसलाई च्वास्स मनमा केही बिजे जस्तो लाग्छ। मोनिका उही नवआगन्तुकसँग केही भन्दै हुन्छे। दशरथको प्रवेशले ऊ चुप लाग्छे। अरूहरूका आँखा पनि दशरथकै मुखमा हुन्छन्। कतै दारीमा दुध वा पिठो त लागेन, ऊ अप्ठ्यारो मानेर उभिन्छ। अब कुरा चपाएर के फाइदा? सासूको आवाजले ऊ चनाखो बन्छ। कुर्सीमा अटेसिँदै झ्यालबाट घुर्यानलाई चोसो मुखले देखाउँदै भन्छन्, लौ यो बारी भयो होइन? यो बारीमा मकैको बिउ ल्याएर हाल्ने हो। मकै फलेन भनेर बारी बेच्ने कुरो भएन। बारी त जहिले यही हुने हो क्यारे? बिउ नयाँ खोज्ने चलन हो, रीति हो। नारी भन्या बारी हुन्। बारीमा एक खाली बिउ काम लागेन त अर्को ल्याउनु प्राकृतिक नियम पनि त हो। ससुरा पनि थप्छन्, नारी शक्ति भनेको उच्च मातृशक्ति हो। सृष्टि नै उनको काँधमा छ बुहारो। यसैले कहिलेकाहीँ यस्तो कदम पनि चाल्नु पर्दो रहेछ। पिर नमान, सौतो नठान, दाजुभाइ भई बस। बुबाजु पनि उसको पक्षमा छैन। आमा बाउकै कुरामा सही थाप्दै भन्छ, दशरथलाई घरमा नहुँदो केही गरेको छैन। छोरो जसरी राख्नु भएको छ। कर्मको फल कसैको बिउ काम लाग्दैन। अब यी बाबु हाम्रै नजिककै हुन्। अब यिनी यो घरको नयाँ बुहारो हुन लायकै छन्।